हेलो नमस्ते क्लास 12 म्यानेजमेन्ट ग्रुप अन्तर्गत एकाउन्ट सब्जेक्टको रिभिजन क्लास लिएर आएको छु फेरि पनि म यहाँहरु समक्ष। यो क्लास हाम्रो पूर्णतया आउँदै गरेको बोर्ड एक्जामको लागि सजिलो होस्, बोर्ड एक्जामको तयारी गर्दै गर्नुभएका विद्यार्थीहरुको लागि सजिलो होस् भन्नलाई हामीले तपाईहरुको समक्ष प्रस्तुत गरिरहेका छौं। र आज हामी यो क्लासमा तपाईहरुलाई शेयर फर फ्युचर अफ शेयर, त्यसको रिइस्यु, त्यसपछि त्यसको ट्रान्सफर एन्ट्री र सँगसँगै शेयर नन क्याश कन्सिडरेसन, शेयर चाहिँ नन क्याश प्रोसेसको लागि पनि इस्यु हुन्छ, नन क्याश कन्सिडरेसन र भ्याइएमा आजकै केसमा हामी डिबेन्चरको केही पार्ट्स पनि उल्लेख गर्ने छौं है, त्यो कुरा ध्यान दिनु होला। ओके, शेयर फर फ्युचरको कन्सेप्टको बारेमा यो भन्दा अगाडिको अघिल्लो रिभिजन क्लासमा मैले यहाँलाई बताइसकेको छु। विशेष गरी कल सिट एरियासको सिचुएसन इन्स्टलमेन्ट बेसिसमा शेयर क्यापिटल इस्यु गर्दाखेरि इन्स्टलमेन्ट बेसिसमा इस्यु भएको बेलामा कल्स एन्ड एरियासको सिचुएसन देखा पर्यो भने कल्स एन्ड एरियासमा इन्भल्भ भएका शेयर धनीहरुलाई कम्पनीले एक्सनको रूपमा लिएको प्रोसेस नै शेयर फर फ्युचर हो, जसमा शेयर होल्डरले होल्ड गरेको नम्बर अफ शेयर्सलाई शेयर कम्पनीले शेयर क्यान्सल गरिदिन्छ, उसको क्यापिटल पनि माइनस लगाइदिन्छ, उसलाई शेयर होल्डर्सबाट पनि आउट गरिन्छ अनि फायर गरिन्छ भन्ने हामी सिस्टम पढ्छौं। त्यसको एउटै मात्र रिजन बिहाइन्ड छ, हामी त्यो रिजन भनेको कल्स एन्ड एरियास अन कल्ड अमाउन्ट। त्यसैले शेयर धनीहरुको चाहिँ मेन रेस्पोन्सिबिलिटी के देखिन्छ त इन्स्टलमेन्ट बेसिसमा भन्दाखेरि दे हैव टु पे देयर वन अमाउन्ट भन्छ अन द बेस अफ हेल्ड नम्बर अफ शेयर्स टु द कम्पनी एट द कल टाइम। यो उनीहरुको रेस्पोन्सिबिलिटी हो। त्यो तिर्न सकेनन् भने रेगुलर जर्नलमा हामी कल्स इन एरियास भनेर फोकस गर्छौं र कल्स इन एरियासमा इन्भल्भ हुने शेयर धनीहरुको लागि भनेदेखि हामी तपाईलाई शेयर फर फ्युचरको रूपमा उल्लेख गरेर देखाउँछौं। ओके, र त्यसैको शेयर फर फ्युचरकै प्रोसेसमा त्यसको म्याथमेटिकल प्रब्लम हामीले कसरी सल्भ गर्ने भने सिम्पल जर्नल स्ट्रक्चर पनि मैले उल्लेख गरेको थिएँ। आज हामी त्यसको चाहिँ एक्सरसाइज एउटा स्याम्पल क्वेशन डेभलप गरेर तपाईहरु समक्षमा एक्सरसाइज गराउने कोसिस गर्दै छु। सो लुक एट द एक्सरसाइज हियर। ओके, पहिलो क्वेशन्समा उल्लेख गर्दै छु आफैले यो सिम्पल केसलाई उल्लेख गर्दै म तीनटै प्रोसिडियर्स उल्लेख गर्छु यहाँलाई, सिम्पल, consisting with premium case and consisting with a discount case also. So look at the questions here. X company forfeited 500 shares of RS 100 each issued at par due to non-payment of RS 40 on first and final call. Later on, all forfeited shares reissued at the rate RS 70 each. Finished. Journal entry. यस्तो किसिमको हाम्रो सिम्पल क्वेशन पनि हामीलाई चाहिँ रेज गर्न सक्छ। सिम्पलबाट हामी जाउँ। यस्तो प्र्याक्टिस गर्दाखेरि यहाँले सबभन्दा पहिला के भन्दा नम्बर अफ शेयर 500 यसरी उल्लेख गर्ने एउटा सानो ट्रिक म तपाईहरुलाई उल्लेख गर्छु। 500 शेयर्स, द रेस्पेक्टिभ प्राइस इज ₹100 and on the basis of information available in the questions, out of ₹100 ₹40 is unpaid. यो तिरेन भन्छ उसले, द्याट मिन्स ₹60 इज पेड। यो 60 रुपैयाँ तिर्यो भन्ने सेन्स लगाउने। 100 रुपीज पार भ्यालु भएको शेयरलाई 60 रुपीज चाहिँ उसले तिर्यो, 40 रुपीज तिरेन भन्ने देखा पर्यो। सो नाउ एन्सर बाइ प्रिपेयरिङ जर्नल एन्ट्री। मैले जर्नल चाहिँ फर्मेट बनाइरहेन, तपाईहरुले एक्जाममा चाहिँ फर्मेट बनाएर गर्नु होला। फर फ्युचर जर्नल एन्ट्री, डेट, पार्टिकुलर्स, एलएफ, डीआर, सीआर को कम्प्लिट स्ट्रक्चर तयार गरेर बनाउनुहोस्। हेर्नुहोस्, शेयर फर्फिटर हुँदाखेरि क्यापिटल माइनस भइदिन्छ। सो शेयर क्यापिटल अकाउन्ट डीआर, यू हैव टू स्पेसिफाई नम्बर अफ फर्फिटेड शेयर 500 and call value as per par ₹100, that means 50,000. Out of ₹100 he paid 60 rupees, so paid amount is 2 share forfeited account.
यो अकाउन्टमा तपाईलाई पेड अमाउन्ट राख्नु पर्ने हुन्छ 500 and he paid ₹60. So 30,000 is forfeited account credit and rest of the amount is calls in arrear. That amount is unpaid. 500 shares, 40 rupees is unpaid amount, so 20,000. Being 500 share forfeited. Finished. धेरै किन लेखिराख्ने? Simple. Now B. Then after reissue. Reissue हेर्नुस्. Reissue गर्दाखेरि it's now bank account debit. सबै शेयर reissue गर्यो भन्छ. All 500 forfeited shares now reissued at ₹70. So 35,000. At the time of reissue procedures, you have to compare the reissue value with the original price of the shares. तपाईले 70 रुपीस लाई चाहिँ कम्पनीको ओरिजिनल भ्यालु 100 सँग कम्पेयर गर्ने. 100 रुपीस पार भ्यालु भएको शेयरलाई फर्फिट गरिएको थियो. क्यापिटल डिडक्सन 100 ले गर्यौं फर्फिचर गर्दाखेरि भने त्यही शेयरलाई रिइस्यु गर्दा उले 70 मा रिइस्यु गर्दैछ भने 30 रुपैयाँ चाहिँ डिफिसिट अमाउन्ट भन्छ हामी. यसलाई डिस्काउन्ट भन्न मिल्दैन, यो डिफिसिट अमाउन्ट हो. 30 रुपैयाँ कम पारेर उले रिइस्यु गरेको छ. त्यो कम गरेको अमाउन्ट तपाईले शेयर फर्फिट अकाउन्टबाट त्यसलाई कभर गर्ने. 500 shares, 30 rupees is deficit amount, 15,000. And all these amount transferred to share capital. ठ्याक्कै फुलफिल हुनु पर्यो. Being 500 forfeited shares reissued. B. And now C, transfer. Transfer भनेको real benefit from the forfeiture process. अब तपाईले के गर्नुभयो त 60 रुपीस यो पेड अमाउन्ट यही नै ग्र्याब्ड अमाउन्ट हो. यसलाई नै क्याप्चर गर्छ कम्पनीले, यसलाई फर्फिट गरिदिन्छ उले. यो ग्र्याब्ड हो, यो फिर्ता दिँदैन हैन. यो 60 भनेको चाहिँ कन्सिस्टिङ विथ दिस वन अमाउन्ट 30,000 500 शेयर्सको कन्सल्टमा. And out of 30,000 during the reissue procedures, deficit amount 15,000 used by this account. त्यही अकाउन्टबाट युज गरियो. भनेपछि 30 मा तपाईको 15 कभर भयो हैन ड्यू टु deficit amount at reissue process भन्यो भने rest of the amount is share forfeited account DR. Rest of the amount is again 15,000 to now transfer to where? Capital reserve. 15,000 being forfeited amount transferred to capital reserve. Being forfeited amount transferred. Finished. It was simple case. A simple procedures को उल्लेख भयो. अब तपाईलाई म अर्को केस जान्छु प्रिमियम केसमा है. क्वेशनमा जाउँ फेरि. X company forfeited 500 shares of RS 100 each issued at 10% premium due to non-payment of RS 40 on first and final call. Later on, all forfeited shares reissued at the rate RS 70 each. यो माथिको क्वेशन्स र यो अहिलेको क्वेशन्स मैले लेखे, यो क्वेशन चाहिँ सेम छ. इवन इफ देयर इज अ प्रिमियम अमाउन्ट मैले यस्तो लेखेको आफैले. यहाँ तपाईलाई चाहिँ अब अलिकति सिम्प्लिफाई गर्दै मैले 500 शेयर्स हो फर्फिट गरिएको. शेयर्स प्राइस भनेको चाहिँ RS 100 हो. त्यसमा 10 रुपीस प्रिमियम मिसाएर शेयरको भ्यालु चाहिँ उले 110 बनाइदियो. आउट अफ 110 हामीले इन्स्टलमेन्ट बेसिसमा के पढाएको छ त
शेयरको प्राइसलाई मोस्टली 3 किस्तामा क्लासिफाई गरिन्छ। सम अफ द अमाउन्ट अन एप्लिकेसन, सम अफ द अमाउन्ट अन अलटमेन्ट हैन, एन्ड सम अफ द अमाउन्ट अन फर्स्ट एन्ड फाइनल कल, एन्ड द्याट इज गिभन एज 40 अन फर्स्ट एन्ड फाइनल कल। यो हामीलाई क्लियर छ, यो चाहिँ क्वेसनले भन्दै गई छ। अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि 40 रुपैयाँ चाहिँ उसको अनपेड हो, यो नतिरेको हो भनेर भन्छ भने अब के बुझ्नु त, यो दुईटै एप्लिकेसन र अलटमेन्ट गरेर तपाईलाई 70 चाहिँ पेड छ भन्ने बुझ्नु पर्यो 110 को हिसाब गर्दा। ओके, अब हामीले के पढाएको त, प्रिमियम अमाउन्ट, इफ शेयर्स इश्युड एट प्रिमियम देन प्रिमियम अमाउन्ट इज अलवेज इन्क्लुडेड इन allotment process. So 10 rupees extra amount charged by the company during the issue process of shares as rupees 10 on premium, that is always included in the allotment. So that amount 10 is included in the 70 point. So 70 is the composition of 60 plus 10 हो यो 10 rupees premium यहाँ मिसिएको छ भने तपाईले बुझ्नु पर्यो। अनि यहाँ क्वेशन हेर्दाखेरि all these amount were already paid, यो पेड छ, यो मात्र अनपेड देखियो भनेबित्तिकै अब हामीले के भन्छ प्रिमियमलाई टच नगर्ने। प्रिमियम भनेको एक्स्ट्रा अमाउन्ट हो। इफ दैट अमाउन्ट इज अलरेडी पेड बाय द शेयर होल्डर्स देन दैट अमाउन्ट इज नट एफेक्टेड ड्यूरिङ द प्रोसेस अफ शेयर फरफिचर सिस्टम ए, त्यो अमाउन्टमा इफेक्ट गरिदैन इन केस अफ पेड कन्डिसन। त्यसै बुझ्ने, इफ प्रिमियम अमाउन्ट इज अलरेडी पेड बाय द शेयर होल्डर्स देन such types of shares भन्छौँ during the process of forfeiture of such types of share there is no any effect by the premium amount at the forfeiture journal। अनि तपाईले के त यो 10 रुपैयाँसँग सरकार राख्नु भएन। अब एक्चुअली अनपेड अमाउन्ट तपाईले 60 नै भन्नुपर्छ, 60 पेड, सरी 60 नै तपाईले पेड अमाउन्ट भन्नुपर्छ र 40 नै अनपेड अमाउन्ट भन्नुपर्छ। यो बेसलाई हेर्नु भन्ने हो भने पनि तपाईको जर्नल फेरि सेम यही बन्यो, अहिलेकै जर्नल अनुसार ट्याक्कै। यसलाई मैले सिम्प्लिफाई गर्दै सिम्पल क्वेसन हो, सोलुसन हेर्नुस्। सिम्पल ए जर्नल फरफिचर गर्दाखेरि शेयर क्यापिटल अकाउन्ट डीआर अगेन 500 शेयर्स 100 रुपीस प्राइस 50,000। क्यापिटलमा त प्रिमियम इन्क्लुड गर्नै पाइँदैन, एउटा कुरा याद गर्नु होला। अब प्रिमियम उल्लेख गर्ने कि नगर्ने, जस्तो हतनपत तपाईहरुले चाहिँ इन केस सकेसम्म चाहिँ प्रिमियम नलेख्ने राम्रो, लेखिहाल्नु भन्यो भने ओहो यो त लेख्न भएन, यो लेख्न भएन। त्यसैले के अन्त प्रिमियम लेख्न पाइएन यसमा। किन लेख्न पाइएन भन्दाखेरि किनकि यो प्रिमियम अमाउन्ट अलरेडी पेड छ। पेड भइसकेपछि डोन्ट टच प्रिमियम अमाउन्ट टु शेयर फरफिटेड डाइरेक्ट अब प्रिमियम उल्लेखै नगर्ने। अब प्रिमियम उल्लेख नगरेपछि अब पेड अमाउन्ट कति त भन्दा करिब 500 into 60 is paid 30,000 that is credited and 2 calls in areas unpaid amount again 500 into 40 20,000 same oiko ra journal ko journal same even if there is a premium even if there is a premium amount. So why भन्दाखेरि why premium is not specified in this journal भन्दाखेरि because premium amount is adjusted in allotment process and application allotment are both are already paid by the shareholders. That means premium also paid by the shareholders, and if premium amount is already paid by the shareholders then during the forfeiture condition of that shares you haven't you do not you ignore the premium amount. यो तपाईले चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ। रिइस्यु प्रोसेस फेरि सेम अघि जस्तै अब त्यही आइहाल्यो। बैंक अकाउन्ट डेबिट 500 into 70 35,000 100 रुपीसँग कम्पेरिजन गर्ने। डिफिसिट अमाउन्ट अगेन शेयर फरफिटेड अकाउन्ट डेबिट 500 into 30 rupees deficit amount during the comparison process of reissued value as 70 with the 100 rupees original price 15,000. So 2 share capital 50,000. Reissue and then transfer 30,000 15,000 share forfeited account debit 15,000 and 2 again capital reserve 15,000 same premium हुँदाखेरि पनि त्यस्तो देखियो भने त्यसरी उल्लेख आयो।
समावेश गर्न भएन। अब अर्को केस हेरौँ है त। अब प्रिमियम आउने तर इन्क्लुड कसरी हुने भन्ने कुरालाई जाउँ मैले। जस्तो अब बी कम्पनीमा जाउँ। बी कम्पनी फरफिटेड हैन 400 shares of RS 100 each issued at 10% premium due to non-payment of RS 50 on allotment and 40 on first and final call. After that, all forfeited shares reissued at the rate 80 as fully paid. Journal. Okay, look at the questions. We have 400 shares. First of all, you have to make a rough for classifying number of shares and the price of shares also. Of rupees 100 plus 10 rupees is premium, so shares price is rupees 110. And out of rupees 110, on the basis of installment process, 110 is mostly classified into 3 part bhन्छ. Sum of the amount on applications, sum of amount on allotment, and sum of amount on first and final call. On the basis of given information in the questions, 40 on first and final call, 50 on allotment, both of the amount are unpaid. Unpaid. That means 90 is unpaid. 20 paid. Only 20 paid. And now remember that here there is a premium case and premium amount is included in where? Allotment process. So premium amount is included at here with premium. यो प्रिमियम अमाउन्ट जहिले पनि यसमा समावेश हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। भनेपछि 50 को कम्पोजिसन कसरी हो त भन्दाखेरि 50 भनेको चाहिँ 40 प्लस 10 गरेर बनेको हो। त्यो 50 हो। 50 प्लस 40 भनेपछि यहाँ चाहिँ तपाईको प्रिमियम अमाउन्ट देखिन्छ। भनेपछि यो नतिरेको भनेपछि अब नतिरेको देखियो नि त। अब त्यस्तो बेलामा चाहिँ अब प्रिमियम देखिन्छ है। यु हैव टु शो प्रिमियम इन दिस केस। यस्तो बेलामा चाहिँ प्रिमियम देखियो हैको भन्दा। अब कसरी देखिन्छ? Look at the solution. First A, forfeiture journal. Share capital account debit. Again, debit. We have 400 number of shares. And the original price, always remember that capital account associates only of the original price of the shares. Even if there is a premium amount or discount amount, you have to specify rupees 100. 40,000 debited. Number 1. There is a premium amount also which is unpaid by the shareholders. So you have to specify premium also here. Premium पनि त्यसले तिरेन due to calls in areas on allotment process. So share premium account debit also. You have to show here 400 into RS 10 4000. अब प्रिमियम देखियो यी नतिर्दा देखिन्छ। फरफिचर केसमा प्रिमियम नतिर्दाखेरि प्रिमियम देखिन्छ। प्रिमियम तिरिसकेको छ भने प्रिमियम देखिँदैन। त्यसरी बुझ्नु पर्यो। नाउ share forfeited account. There is no discount. Forfeited account. That is paid amount 400 shares and he paid only rupees 20. 6,000. 4 to the 8. 8,000. And now remaining is calls in areas. Number of share 40 and unpaid amount is 90. 50 plus 40. 50 on allotment, 40 on first and final call. That means total 90 rupees is unpaid along with premium.
9 4 36. This one. Now B, reissue bank account debit 400 shares and reissue value is rupees 80. Yes, 80. 32,000. Deficit amount is used by the share forfeited account. Debit also. 100 रुपियाँ ओरिजिनल भ्यालु भएको सेयरलाई उसले रिइस्यु गर्दाखेरि 80 रुपियाँमा रिइस्यु गर्दा चाहिँ 20 रुपियाँ डिफिसिट भयो 8,000. And that amount is transferred to where? Share capital account. 40,000. That is reissue. And now transfer share forfeited account debit. You have to hear 8,000 amount is previous forfeited amount and at the time of reissue adjusted amount as deficit amount from the forfeited account is 8,000. So there is no value. So nil. Two capital reason. अब यो nil हुँदाखेरि चाहिँ इन्ट्री नगरे नि हुन्छ भन्ने छ हैन, तर पनि देखाउने यति गरेपछि तपाईले बुझेको भन्ने बुझिन्छ यी ठ्याक्राकै. इक्वल देखियो, बाँकी रहेन अमाउन्ट 0 देखियो. यो केस भयो प्रिमियम केस. जसमा चाहिँ प्रिमियम एक स्टेपमा तपाईलाई प्रिमियम हुँदाखेरि पनि समावेश देखिएन, आएन. क्वेशनमा प्रिमियम हुँदाहुँदै पनि प्रिमियमलाई एक्सपोज गरिएन. त्यो कस्तो केसमा भन्दाखेरि इन केस अफ हैन अलरेडी पेड कन्डिसन. If sellers had already paid an amount with application allotment in the premium case, then you have to ignore the line of premium account in forfeiture procedures. यो कुरा बुझ्नु होला. फर्फिचर गर्दाखेरि त्यो बेलामा प्रिमियम तपाईले एक्सपोज नगर्ने. कस्तो केसमा यदि प्रिमियम सहितको स्टेप्सलाई तिरिसकेको देखिन्छ भने प्रिमियमको स्टेप्स के हुन्छ त अलटमेन्ट स्टेप्स हुन्छ. अलटमेन्टमा तपाईको तिरिसकेको देखिन्छ भने त्यस्तो बेलामा प्रिमियमलाई समावेशै नगर्ने. जर्नल इन्ट्रीमा एक्सपोज नगर्ने फर्फिचर जर्नलमा है, फर्फिचर गर्ने केसमा. अब प्रिमियममा इस्यु भएको बेलामा यदि प्रिमियम चाहिँ अनपेड कन्डिसनमा देखिन्छ, द्याट मिन्स एरियर्स अन अलटमेन्ट प्रोसेस अल्सो. एरियर्स भनेको अलटमेन्ट देखिन सक्छ. अलटमेन्टमै एरियर्स देखा पर्यो भने द्याट इज अनपेड अमाउन्ट अल्सो इन प्रिमियम कन्डिसन भनिन्छ. त्यस्तो बेलामा प्रिमियमलाई अब एक्सपोज गरिनुपर्छ. प्रिमियम देखिन्छ फर्फिचर जर्नल गर्ने बेलामा. कतापट्टि त क्यापिटल सँगसँगै डेबिट साइडमा. किन प्रिमियमलाई पनि त इफेक्ट पार्यो नि त्यसले. हो यो चिज हामीले सम्झिनु पर्यो. ओके, यो दुईटा चिज. एन्ड फाइनली डिस्काउन्ट केस. डिस्काउन्ट चाहिँ हामी जतिसुकै भने पनि त्यो एक्सपोज गर्नै पर्छ. ओके, लेट्स एक्स कम्पनी forfeited, next question, 500 shares of rupees 100 each issued at 10% discount due to non-payment of RS 30 on allotment and 20 on first and final call. Out of all forfeited shares, only 300 shares were reissued at the rate RS75 each as fully paid. Journal. It is a discount case. Again, I would like to explain about the questions by numerical figure. We have 500 shares. Shares price is rupees 100, but after taking into consideration of discount amount as rupees 10 due to 10% of par value, it's now issued value of rupees 90. Out of 90, some of the amount on application, some of the amount on allotment,
and sum of the amount on first and final call. That is the system of installment basis, and as per the given in the questions, 30 on allotment and 20 on first and final call. Both of the amount are unpaid. दुईटै नतिरेको भन्ने देखियो. 30 plus 20 नतिरेको भनेपछि 40 on application, that equals to paid. यो तिरेको देखियो अब है. 90 को हिसाब हुनु पर्यो. जसमध्ये 10 रुपी डिस्काउन्ट छ. डिस्काउन्ट अमाउन्ट कहाँनिर छ भन्दा यही छ भने बुझ्नु पर्यो. So 30 is the result of भन्ने 40 minus 10. यसरी सम्झिनु पर्छ. 40 minus 10 हिसाबले चाहिँ 30 भएको हो भन्ने बुझ्ने. Okay, now solution. Look at the first journal as for future journal. You have to specify share capital account DR. Account DR. Number of share 500. Again, RS अब हामीले के भन्छ called value as per par. Par value अनुसार चाहिँ call value भन्ने प्रयोग गर्नुपर्छ. अब डिस्काउन्टमा सेयर इस्यु भयो भने पनि par value अनुसारको हिसाब गर्ने हो भने शेयरको प्राइस भनेको चाहिँ 100 नै हो. So 50,000. That's right. But the issued value is not 100. How is it भन्दाखेरि रुपीज 90 हैन. How much it भन्दाखेरि रुपीज 90. How भन्दाखेरि चाहिँ after taking into consideration of रुपीज 10 as discount. So 100 रुपीज par value भएको पनि क्यापिटलमा त 100 रुपीजले नै उसले चाहिँ माइनस गरे पनि 10 रुपी चाहिँ के हो त उसको डिस्काउन्ट हो भन्ने देखिन्छ. सो डिस्काउन्टलाई हामीले क्रेडिट गर्ने फर फ्युचर गर्दा ठ्याक्कै उल्टो गरिन्छ है. डिस्काउन्ट अन शेयर अकाउन्ट 500, 10 रुपीज इज डिस्काउन्ट 5000. ठ्याक्कै 90 को भ्यालुमा आइपुग्यो. अब 100 जस्तो म्याथमेटिकली डेबिटलाई प्लस साइन मान्ने क्रेडिटलाई माइनस साइन मान्ने हो भने 100 मा 10 माइनस भयो नि त. अब 100 डेबिट छ 10 माइनस छ क्रेडिटमा 90 को भयो. अब 90 को प्रब्लममा आइपुग्यो है. हामीले हिसाब गर्ने क्यापिटलको भ्यालु 100 बाट हो. 10 रुपीज डिस्काउन्ट भयो. यसलाई डेबिट गर्दै मैले यसलाई क्रेडिट गर्दै उल्लेख गर्दै भनेपछि 90 मा आइपुग्यो. अनि 90 मध्ये आउट अफ 90 भन्छौँ हामी. देन 30 and 20 as रुपीज 50 is unpaid. 50 is unpaid amount and 40 is paid. So paid amount is recorded in to share forfeited account. That is paid amount. 500 into 40, 20,000, and now calls in arrears. 500 into 50, 25,000. That refers to for future journal. Okay. Now reissue. अब reissue चाहिँ अलिकति मैले यसमा उल्लेख गरेको छ. Out of 500 shares only 300 shares were reissued भनेको छ उसले. त्यो पनि एट द रेट कति त 75 ले. त्यसैले हामीले रिइस्यु गर्दा रिइस्यु गरेको प्राइसलाई रिइस्यु गरेको नम्बर शेयरलाई मात्र बेस मान्नु पर्ने हुन्छ. सो एट द टाइम अफ रिइस्यु बैंक अकाउन्ट DR 300 into 75 हैन. 0035 is 15, 37 is 21 and 22,500 टोटल. अब डिफिसिट भ्यालु हेर्ने 75 मा रिइस्यु गरे पनि तपाईलाई 10 रुपैयाँ त अलरेडी उले डिस्काउन्ट गरिसकेको थियो. त्यसरी बुझ्नु पर्यो. अब यो शेयर त प्राइमरी इस्यु गर्दाखेरि यानी फर्स्ट टाइम इस्यु गर्दाखेरि नै तपाईको के देखियो भन्दा 100 रुपैयाँमा 10 रुपैयाँ डिस्काउन्ट त पहिल्यै कम्पनीले इस्यु गरिसकेको छ भनेपछि यु हैव टु एक्सपोज डिस्काउन्ट अकाउन्ट अल्सो इन डेबिट साइड. डिस्काउन्ट अन शेयर यसमा चाहिँ यही प्रब्लम पर्छ. डिस्काउन्टले चाहिँ रिइस्युमा पनि त्यसले प्रब्लम पार्छ. 300 into 10 रुपैयाँ डिस्काउन्ट दिइसकेको छ भनेपछि 3000. 75 plus 10 भनेपछि 85 को बल्ल प्रब्लम आयो. अब सी हिसाब भयो. 75 मा त 10 रुपैयाँ डिस्काउन्ट पहिल्यै दिएको थियो भने त रियल भ्यालु त बेसको 85 हो. एन्ड कम्पेयरिङ विथ द रुपीज 100 सँग कम्पेरिजन गर्नलाई त तपाईले 85 मा आइपुग्नु पर्छ भनेपछि अब कम्पेयर गर्दा तपाईलाई डिफिसिट कति देख्यो त 15 रुपीज देखा पर्यो. एन्ड दैट अमाउन्ट इज कभर्ड फ्रम द शेयर फॉरफिटेड अकाउन्ट. यो चाहिँ डिफिसिट अमाउन्ट. दैट इज DR 300 into 15 rupees deficit amount yani 4500. And all this amount is transferred to where? To share capital account. 22 दिन 25 29 एक 30,000 ट्याक्क 100 रुपीस को भ्यालुमा बढिदिन्छ. That is reissue being 300 forfeited shares reissued भनेर लेखिदिने.
अब तपाईले ट्रान्सफर गर्दाखेरि चाहिँ देखाउनु पर्यो के त भन्दाखेरि अब प्रिभियस यो हेर्नुस् ट्रान्सफर गर्दाखेरि you have to look out the figure of 2 share forfeited account previously forfeited account, this one, and adjusted amount at the time of reissue process, this one. But look at the shares number. अब धेरै स्टुडेन्टले के गरिदिन्छ त यो 20000 बाट 4500 घटाएर एकैचोटी उले 15500 जस्तो यहाँ अब इन्ट्री त त्यही नै भइहाल्यो जहिले पनि जर्नलमा कुनै प्रब्लम भएन शेयर फर्फिटेड अकाउन्ट डे आर टु क्यापिटल रिजर्भ भन्ने जर्नल हुन्छ यसको जर्नलमा कहिले पनि प्रब्लम पर्दैन लेखिदिन्छ के त भन्दाखेरि 15500 भनेर लेखिदिन्छ यसरी लेख्यो भने यो रङ भयो अब यो चाहिँ मिस्टेक भयो अब यस्तो किन मिस्टेक भयो भन्दा तपाईले याद गर्नु पर्यो किन मिस्टेक भयो भन्दाखेरि हामीले हेर्दाखेरि यहाँ हेर्नुस् फर्फिचर गर्दाखेरि 5 वटा शेयरलाई फर्फिचर गरेछ उले यो 20000 अमाउन्ट भनेको इक्विभ्यालेन्ट विथ द 500 फर्फिटेड शेयर्स नम्बर 1 यहाँको 4500 भनेको चाहिँ इक्विभ्यालेन्ट विथ द 300 नम्बर अफ रिइस्युड शेयर्स फर्फिट गरिएको 500 छ रिइस्यु भइदियो 300 मात्रै अब यस्तो भइदियो भने तपाई क्यापिटल रिजर्भमा मनी ट्रान्सफर गर्दाखेरि यु हेभ टु लुक आउट द फिगर अफ शेयर फर्फिटेड अकाउन्ट ओन्ली फ्रम द बेस अफ रिइस्युड नम्बर अफ शेयर्स रिइस्युड नम्बर अफ शेयर्सको बेसिसमा हेर्नुपर्ने हुन्छ भनेपछि यसलाई के हेर्ने त 300 मानेर हेर्ने 300 * 40 गर्यो भने यहाँ 12000 देखिन्छ त्यसलाई मानेर हेर्दा यसो रफ गरे नि हुन्छ नत्र 300 * 40 चेन्ज गर्ने हैन त्यो अलरेडी ठीक छ तर त्यसलाई एजुम गर्नु पर्यो रिइस्यु कन्सेप्ट अनुसार त्यसलाई कन्भर्सन गर्न जान्नु पर्यो 12000 हुन्छ है यो चाहिँ फर्फिटेड अमाउन्ट हो है अब यसमध्ये रिइस्यु गर्दाखेरि कति एड्जस्ट भयो त 4500 एड्जस्ट भयो बल्ल 0 0 10 बाट 5 हो 5 बाँकी 11 बाट 4 गयो 7 बाँकी भनेपछि 7500 रुपैयाँ यानी 7500 चाहिँ तपाईको के हो त क्यापिटलिजममा ट्रान्सफर हुन्छ यति कुरा याद गर्नु पर्यो रिइस्युड नम्बर अफ शेयर्स र फर्फिटेड नम्बर अफ शेयर को बीचमा चाहिँ डिफरेन्स देखा पर्छ भने हैन ड्युरिङ द प्रोसेस अफ कन्भर्टिङ एन अमाउन्ट फ्रम द शेयर फर्फिटेड अकाउन्ट टु क्यापिटल रिजर्भ यु हेभ टु लुक आउट द फिगर you have to calculate the amount actual amount for the transfer of capital reserve amount on the base of reissued number of shares only जहिले पनि reissued number of shares को बेसमा मात्र तपाईले ट्रान्सफर गर्न पाउनुहुन्छ जस्तो अघि मैले त्यस्तो किन गरिन भन्दाखेरि अघि चाहिँ हामीले के गरेका थियौ भन्दाखेरि हैन फर्फिचर गर्दाखेरिको नम्बर अफ शेयर्स र रिइस्यु गर्दाको नम्बर अफ शेयर्स तपाईको इक्वल छ प्रत्येक केसमा इक्वल हो भने डाइरेक्टली माइनस गरेर राख्न पाइयो ब्यालेन्स अमाउन्ट सधैँ ट्रान्सफर गर्न पाइन्छ क्यापिटल रिजर्भमा तर इक्वल नभएको केसमा चाहिँ तपाईले रिइस्यु बेसमा जानुपर्ने हुन्छ यस्तो हुन्छ तपाईलाई प्रोसिड्युर चाहिँ एउटा एक्स्ट्रा क्वेशन पनि मैले उल्लेख गर्दिन्छु फेरि पनि एउटा हैन जस्तो हेर्नुस् बी कम्पनी forfeited 300 shares of rupees 100 each at 20% premium due to non-payment of rupees 50 on allotment and rupees 30 on first and final call. Later on, only 200 forfeited shares reissued at the rate rupees 80 each as fully paid with including premium. अब यस्तो आइदियो भने अब प्रिमियमलाई समेत समावेश गरेर भन्न खोजेको यसले अब हामीले फेरि अलिकति रफली गर्दाखेरि 300 शेयर्स तपाईको फर्फिटेड भएको छ एट द रेट 100 रुपीजमा 20 रुपीज प्रिमियम मिसाएर 120 भयो 120 फेरि 3 किसिमको क्लासिफाई भएर बस्दिन्छ जसमा अलटमेन्टको प्रोसेसलाई उले 50 भनिदिन्छ प्रिमियम यही मिसिएको छ भन्ने बुझ्नु पर्यो त्यसपछि कल भयो यो कलको प्रोसेस 30 देखिन्छ यो दुईटा गरेर तपाईलाई टोटल 80 भयो दैट इज अनपेड अमाउन्ट यो नतिरेको हो 80 नतिरेको हो भने 40 इसको एप्लिकेशन्स हो यो पेड अमाउन्ट हो यो तिरेको देखियो ट्याक्कै
120 पुग्नु पर्यो, तिरेको देख्यो। प्रिमियम यहाँ छ, अनपेडमा पर्यो भनेपछि अब हामी इन्ट्री गर्दा कसरी गर्छौँ त? सेयर क्यापिटल अकाउन्ट DR 300 number of shares, 100 rupees, original price of the share 30,000. You have to expose premium account also. Premium लाई पनि फेरि यहाँ पनि उल्लेख गर्ने, किनकि प्रिमियमलाई एक्सपोज गरिएको छ नतिरेको कारणले गर्दा। 20 rupees premium 6,000. Now paid amount to share forfeited account, that is paid 300 number of forfeited shares, 40 is paid, 12,000 is credited, and the remaining balance is 2 calls in arrear, that is unpaid amount 300 shares into 80 is unpaid, 24,000. Finished. 36. Okay, then after reissue, it's now reissued by the company of forfeited shares, bank account debit. How much shares reissued? Only 200 forfeited shares were reissued. 200. Price 80 rupees. 8 to the 16,000. 16,000. अब उसले के भन्दैछ त भन्दाखेरि हैन 80 रुपीज अमाउन्ट जुन छ रिइस्यु भ्यालु जुन छ 80 रुपीज @RS80, यो RS80 चाहिँ तपाईले यसले प्रिमियम पनि कभर गर्नुपर्छ भनेर लास्टमा लाइन लेखिदिएको छ। आई वुड लाइक टु हाइलाइट दैट क्वेशन्स विथ इन्क्लुडिङ प्रिमियम एज फुल्ली पेड भनेपछि 80 तपाईको 100 सँग कम्पेरिजन भएन, 80 अब 120 सँग कम्पेरिजन भयो। सो डिफिसिट अमाउन्ट इज 40 40 रुपीज डिफिसिट अमाउन्ट देखियो भनेपछि यु हैव टु यूज दैट अमाउन्ट इज 40 शेयर फॉरफिटेड account DR 200 into 40 8,000. Now to share capital transfer to capital account, how much? 200 into 100 20,000, and it also consisted with the premium amount. Premium लाई समावेश गर्नु भनेर लेखिदियो यसले भनेपछि 200 into 20 rupees is premium, यानी 4,000 यस्तो आइदियो। किनकि रिइस्यु गर्दाको भ्यालुले प्रिमियमलाई पनि इन्क्लुड गर्नु भनेर लगाइदियो उसले। एज फुल्ली पेड मात्र भन्दाखेरि दैट अमाउन्ट इज कम्पेयर्ड ओन्ली विथ द पार भ्यालु अथवा ओरिजिनल प्राइस अफ द शेयर्स हुन्छ। अब त्यसो लेख्यो भने त्यसरी बुझ्नु पर्छ। त्यसैले क्वेशनको कम्प्लिट रूपमा क्वेशनको लाइन चाहिँ तपाईले रिड आउट गर्ने बानी बसाल्नु पर्छ के भनिरहेको छ भनेर। एन्ड नाउ ट्रान्सफर टु रिजर्भ, यु हैव टु स्पेसिफाई जर्नल फर्स्ट, शेयर फॉरफिटेड अकाउंट डेबिट टू कैपिटल रिजर्भ। अमाउन्ट पत्ता लगाउने। अमाउन्ट पत्ता लगाउँदा मान्छेले के छ त फॉरफिटेड अमाउन्ट 12,000 छ भनेर हेर्छ यहाँ हैन। 12,000 अमाउन्ट फॉरफिटेड गरिएको छ, यहाँ 8,000 प्रयोग गरेको छ भन्छ। 12 मा एड गरेपछि चाहिँ 4,000 लेख्छ यहाँले। त्यो 4,000 लेख्यो भने त रङ हुन्छ, त्यो नहेर्ने। त्यसो गरेपछि मिस्टेक हुन्छ। अब हेर्ने के त भन्दाखेरि रिजन अमाउन्ट 12,000 इज कन्सिस्टेड अफ 300 नम्बर अफ शेयर्स। त्यो 12,000 भनेको 300 शेयर फॉरफिट गर्दाखेरिको केस हो। बट 8,000 फॉरफिट अमाउन्ट युज अन द बेस अफ रिइस्युड शेयर्स अफ ₹200 नम्बर अफ शेयर्स अफ 200 ओन्ली। 200 शेयर्सको मात्र रिइस्यु गरिएको छ, 300 को होइन त्यो। भनेपछि तपाईले के गर्नु त अब फॉरफिटेड अमाउन्ट क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि यु हैव टु कन्सिडर अबाउट द रिइस्युड नम्बर अफ शेयर्स ओन्ली। भनेपछि यो अमाउन्टलाई चेन्ज गर्ने। अब यसलाई चाहिँ तपाईले हेर्ने भनेपछि 200 त्यो स्पेसिफाई गर्नु कारण त्यो सजिलो हुँदै भएर 200 into 40 गर्नुभयो भने कति हुन्छ त अमाउन्ट 8,000 हुन्छ हैन। यहाँ पनि तल अमाउन्ट कति आयो त यो फॉरफिटेड भयो, तलपट्टि पनि कति आयो त एडजस्ट गरेको अमाउन्ट कति आयो 8,000 आयो। भने चाहिँ 8,000 कति भयो त नील। अब चाहिँ नील देखियो। 4,000 लेख्दाखेरि त मिस्टेक हुँदो रहेछ, नील लेख्दाखेरि चाहिँ राइट भयो। यो चीजमा चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ फॉरफिचर केसमा। जसले फॉरफिचर केस एउटा तपाईलाई 3 मार्क्समा आउन सक्ने सम्भावना देख्छु म है। 3 मार्क्सको क्वेशन तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो। स्पेशली अब 3 मार्क्स भन्दा सिम्पल किसिमको हुन्छ प्रिमियम इन्क्लुड गर्ने कि नगर्ने। प्रिमियम पेड डोन्ट टच प्रिमियम अमाउन्ट, प्रिमियम अनपेड एक्सपोज द प्रिमियम अमाउन्ट इन डेबिट साइड इन फॉरफिचर जर्नल। यसरी आउँछ है। डिस्काउन्ट केस भयो भने यु हैव टु एक्सपोज द डिस्काउन्ट अमाउन्ट during the forfeiture journal as in credit side, during the reissue process at debit side.
तपाईले इस्यु गर्नुपर्छ। डिस्काउन्ट हुँदाखेरि चाहिँ डिस्काउन्टमा केसमा चाहिँ दुईटै डिस्काउन्ट पेड भए पनि नभए पनि डिस्काउन्ट चाहिँ फेरि एक्सपोज हुन्छ, किन डिस्काउन्ट चाहिँ लस हो त्यो। किन उसले अलरेडी 100 रुपीज प्राइस भएको सेयरलाई उसले त्योभन्दा कम प्राइसमा इस्यु गरिरहेछ भने त्यो अलरेडी कम्पनीले लस सफर गरे हुन्छ, लसलाई उसले एक्सपोज गर्न खोज्छ। नर्मल पार भयो भने त इजी भइहाल्यो। यो 3 किसिमको केस बन्तीबाट एक किसिमको केसमा हामीलाई 3 मार्क्स एसोसिएट गराएर यसबाट हामीले क्वेसन रेज गर्ने प्रोबेबिलिटी मैले देख्छु। यो फर फ्युचरको केस हो। त्यसैले फर फ्युचरको क्वेसन तपाईले पढ्दाखेरि थोरै रफ गरे, क्वेसन सार्नु पर्दैन। यो त मैले क्वेसन सारेसम्म देखाएको त क्वेसनको थीम पढ्ने बित्तिकै यति तपाईले आइडेन्टिफाई गर्ने कोसिस गरिहाल्ने साइडमा नम्बर अफ शेयर, इस्युड प्राइस अफ शेयर एन्ड हाउ मच एन अमाउन्ट पेड एन्ड हाउ मच एन अमाउन्ट एज एन अनपेड, यो कुरा थाहा पाउनुहोस्। यो थाहा पाउनु बित्तिकै तपाईले फर फ्युचर जर्नल, देन आफ्टर रिइस्यु प्राइस अफ जर्नल, रिइस्यु जर्नल अन द बेस अफ रिइस्युड प्राइस एन्ड ट्रान्सफर जर्नल यु क्यान मेक क्लियरली, है क्लियरली गर्न सक्छौँ र हामीले 3 मार्क्स पनि यसलाई यसरी गर्न सक्छौँ। ओके, यसमा कुनै प्रब्लम छैन होला भन्ने मैले अब तपाईहरुबाट त्यस्तो आशा राख्छु। ओके, अर्को टपिक्समा जाउँ हामी शेयरकै। यो पनि अब 2 मार्क्समा, त्यसलाई चाहिँ भन्छौँ हामी इस्यु प्रोसेस अफ शेयर, process of share for non-cash consideration. Non-cash consideration. नर्मल के बुझ्छौँ हामी भन्दाखेरि why company issues share capital to the public भन्दाखेरि एउटै मात्र हुन्छ। That is only one prime objective for issuing process of share capital by the company, that refers to collecting capital amount as a form of cash. Cash को रूपमा capital collection गर्नको लागि नै शेयर इस्यु हुन्छ। प्राइमरी अब्जेक्टिभ त्यही हो, ओन्ली वान अब्जेक्टिभ त्यही हो, त्यहाँभन्दा बाहेक अरू अब्जेक्टिभ नै हुँदैन शेयर इस्यु गर्ने प्रोसेसको। तर समटाइम्स भन्छौँ हामी अब कम्पनी मे अल्सो इस्यु शेयर्स भन्छौँ फर स्पेसल पर्पज एन्ड द्याट रिफर्स टु नन क्यास। नन क्यास पर्पजको लागि पनि शेयर इस्यु हुने गर्छ। त्यो चाहिँ जस्तो कम्पनीले आफ्नो लागि प्रपर्टी किन्यो, स्पेसली प्रपर्टी किन्दा बिजनेस किन्दा हुन्छ। जस्तो हाम्रो कम्पनीले एउटा प्रपर्टी किन्यो, 50 लाखको प्रपर्टी किन्यो एउटा पर्टिकुलर पार्टीसँग, पर्टिकुलर पर्सनसँग किन्यो। ल 50 लाखको प्रपर्टी किनिसकेपछि हामी के भन्छौँ, यु हेभ टु पे क्यास अमाउन्ट भन्छौँ इन अगेन्स्ट अफ पर्चेजिङ कन्डिसन। किनिसकेपछि क्यास तिर्नुपर्छ, नर्मल केस भयो। अब कम्पनीले के अपर्च्युनिटी प्रोभाइड गर्न सक्छ त त्यो प्रपर्टी होल्डरलाई अथवा प्रपर्टी सेलरलाई भन्देखि हैन, आफ्टर पर्चेजिङ योर प्रपर्टी अन द बेस अफ ₹50 लाख, देन वी विल नट रेडी टु पे द्याट अमाउन्ट एज अ फर्म अफ क्यास, वी आर गोइङ टु पे द्याट अमाउन्ट बाई इस्युइङ सेयर्स इफ यु आर रेडी, इफ यु आर एग्री टु रिसिभ द्याट कन्डिसन्स। यदि तपाईँले यो कुरा चाहिँ एग्री गर्नुहुन्छ, तपाईको प्रपर्टी हामीलाई सेल गर्नुस्, हामी लिन्छौँ, त्यो प्रपर्टी लिइसकेपछि त्यसको अगेन्स्टमा पेमेन्ट गर्नुपर्ने जुन अमाउन्ट हो त्यो पेमेन्ट गर्ने अमाउन्ट चाहिँ हामी क्यास पेमेन्ट नगरेर तपाईँलाई सेयर इस्यु गरिदिन्छौँ, तपाईँको नाममा सेयर इस्यु गरिदिन्छौँ भन्यो भने देयर इज अ मिनिमाइजेसन अफ क्यास ट्रान्जेक्सन्स। सेयर इस्यु पनि भयो, नो कलेक्सन अफ क्यास, प्रपर्टी पनि पर्चेज गर्यो अथवा प्रपर्टी पनि कम्पनीले एसोसिएट गर्यो फर पर्चेजिङ प्रोसेस भन्छ, बट विदाउट पेइङ क्यास। न सेलरले पैसा पायो न कम्पनीले पैसा पायो। सेलरले प्रपर्टी सेल गर्यो, न उनले पैसा पायो, कम्पनीले सेयर इस्यु गर्यो, न पैसा कम्पनीले कलेक्सन गर्यो। भनेपछि पेमेन्ट मोड चाहिँ के हो त भन्दाखेरि इन अगेन्स्ट अफ प्रपर्टी पर्चेजिङ कन्डिसन भन्छौँ, इन अगेन्स्ट अफ बिजनेस पर्चेजिङ कन्डिसन पेमेन्ट मोड इज इस्युइङ प्रोसेस अफ सेयर। त्यस्तो किसिमको कन्डिसनलाई भन्छौँ हामी नन क्यास कन्सिडरेसन। कहिलेकाहीँ सोध्न पनि सक्छौँ 1 मार्क्स क्वेसन रेज गरेर, व्हाट डु यु मिन बाई नन क्यास कन्सिडरेसन अफ इस्यु प्रोसेस अफ सेयर्स भनेर सोध्यो भने त्यसले दिने इफ कम्पनी इस्युज सेयर्स हैन इन अगेन्स्ट अफ पेइङ प्रपर्टी कन्डिसन, इन अगेन्स्ट अफ पर्चेजिङ कन्डिसन अफ प्रपर्टी, स्पेसली प्रपर्टी पर्चेज गरेको केसमा त्यसको पेमेन्ट गर्दाखेरि सेयर इस्यु गरेर पेमेन्ट गर्छ भनेदेखि त्यसलाई हामी नन क्यास कन्सिडरेसनको लागि उल्लेख गर्ने गर्छौँ। हामीलाई प्रब्लम आउँदाखेरि त्यही नै आउँछ। अब नन क्यास कन्सिडरेसनको लागि तपाईँले थाहा पाउनु पऱ्यो त के कुरा थाहा पाउनु पऱ्यो त। नम्बर 1 पोइन्ट वाइज गर्दैछु म हैन, टोटल पर्चेज एसेट्स। कहिलेकाहीँ 2 भन्दा बढी आइटमहरू पनि उल्लेख किन्न सक्छ, त्यो कति हो त्यसको भ्यालु तपाईले फाइन्ड आउट गर्नुहोस्। एन्ड अल दिज अमाउन्ट आर डेबिटेड, याद गर्ने। एन्ड समटाइम्स ड्युरिङ द पर्चेजिङ प्रोसेस अफ एसएस आइटम इट अटोमेटिकली एसोसिएटेड विथ द लाइब्रेरीज अल्सो। कुनै प्रपर्टीहरूमा लाइब्रेरीज पनि जोइन भएर बसेका हुन्छ, अनि प्रपर्टी पर्चेज गर्दा लाइब्रेरी पनि पर्चेज गर्नुपर्ने देखिन्छ, सँगसँगै दायित्व पनि किन्नुपर्ने देखिन्छ। जस्तो लाइब्रेरीज पनि किनेको देखिएको छ भनेदेखि टोटल लाइब्रेरीज पर्चेज गरेको लाइब्रेरीज हुन्छ, त्यो कति हो त्यो तपाईँले आइडेन्टिफाई गर्ने हैन।
चिन्नु पर्यो एन्ड द्याट इज क्रेडिटेड यो क्रेडिट गरिन्छ जर्नलाइज गर्दाखेरि त्यस पछाडि पर्चेज कन्सिडरेसन यो पर्चेज कन्सिडरेसन भनेको चाहिँ एग्रीड अमाउन्ट आफ्टर पर्चेजिङ अ प्रोपर्टी आइटम हैन which is fixed which is agreed between buyer and seller and you have to assume yourself as buyer तपाई चाहिँ बायर हो भन्ने सम्झिनु पर्यो आफूलाई तपाईको कम्पनीले किनिरहेको छ you have to record the journal entry on the basis of buyer points of view तपाई आफूलाई बायर सम्झिने बायरको पोइन्ट अफ भ्यूबाट हेर्ने अनि सेलरबाट मैले सामान किनिरहेको छु भन्ने सेलरबाट तपाईले प्रोपर्टी किनिरहेको छु भन्ने अनि तपाईले सेलरसँग कतिमा डिल गर्नुहुन्छ त इन अगेन्स्ट अफ पर्चेजिङ कन्डिसन अफ एसेट्स एन्ड लायबिलिटीज जतिको एसेट्स किन्नुभयो जति लायबिलिटीज किन्नुभयो त्यसको अगेन्स्टमा तपाई कति बराबरको शेयर इस्यु गर्दै हुनुहुन्छ अनि त्यो कति अमाउन्ट पे गर्दै हुनुहुन्छ यसलाई चाहिँ हामी भन्छौँ एग्रीड अमाउन्ट फर हैन पेइङ एन्ड रिसिभिङ तपाई पे गर्ने अर्कोले रिसिभ गर्ने रिसिभिङ बिट्विन बायर एन्ड सेलरलाई हामी भेन्डर भन्छौँ ल सेलरै लेखौँ यसलाई सेलरै बायर र सेलरको बीचमा लेनदेनको जुन सहमति गरिएको रकम हुन्छ त्यो सहमतिको रकम पर्चेज कन्सिडरेसन हो त्यो अमाउन्ट स्पेसिफाई गर्नु पर्यो एन्ड द्याट अमाउन्ट इज पेड बाई द बायर or received by the seller हैन as a form of share capital यही हो यो अमाउन्ट चाहिँ उसले शेयर क्यापिटलबाट रिसिभ गरिरहेको हुन्छ अब शेयर क्यापिटलबाट रिसिभ गरिरहेको छ भने शेयर क्यापिटलको प्राइस कति हो त फेरि प्राइस के पारमै हो कि हैन एक डिस्काउन्टमा शेयर इस्यु भइरहेको छ कि दुई वा प्रिमियममा शेयर इस्यु भइरहेको छ तीन यो तीनटा केस तपाईले चाहिँ स्पेसिफाई गर्न जान्नुपर्छ है उल्लेख गर्न जान्नु पर्यो त्यस्तो प्रोसेसलाई भन्छ हामी नन क्याश सिम्पली रूपमा तपाईलाई उल्लेख गरेर आउँछ हैन उल्लेख गर्छ अब यसको म जर्नलको सानो फर्मेट उल्लेख गर्दै हिँड्छु यहाँ हेर्नुहोस् जर्नल फर्मेटमा ए बाइङ गरेको जर्नल देखाउनु पर्यो तपाईले जे किन्नुहुन्छ बायरले जे प्रोपर्टी किन्छ त्यो किनेको आइटमलाई उसले डेबिट गर्ने समटाइम्स क्वेसन प्रोभाइड्स अ लिस्टेड इन्फर्मेसन एज अ लिस्ट आउट फर्म अफ पर्चेज आइटम्स लिस्टेड नै हुन्छ त्यहाँ लाइक फर्निचर प्लान्ट मेसिन इक्विपमेन्ट स्टक डेप्टर्स यसरी देखाउँछ भनेपछि पर्चेज एसएस आइटम यु हेभ टु टेक अ डेबिट साइडमा राख्ने एसएस चाहिँ चिन्नुहुन्छ नि हैन अब यो फेजमा आएपछि तपाईले एसएस लायबिलिटी चिनिहाल्नुहुन्छ तर मैले के लेखिदिन्छु जस्तो ल्यान्ड एन्ड बिल्डिङ हुन सक्छ भनेर मैले लेखिदिएको ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गरेको हुन सक्छ दैट इज डेबिट त्यस दियर भ्यालु प्लान्ट एन्ड मसिनरी अब यो मैले लेखेको जति सबै नै क्वेशनमा हुन्छ भन्ने छैन तर मेबी फर्निचर अकाउन्ट अल्सो डेबिट स्टक समटाइम्स इट इज कॉल्ड एज इन्भेन्ट्री दैट इज अल्सो डेबिट डेप्टर्स सन्डी डेप्टर्स अल्सो के किनेको छ है एक दुईवटा यस्तै आइटमले मिक्सअप भएर बस्दिन्छ तपाईलाई हैन अकाउन्ट रिसिभेबल डेप्टर्सलाई हामी अकाउन्ट रिसिभेबल पनि भन्ने गर्छौं यस्तो आइटमहरु तपाईको देखा पर्छ क्याश बैंक पनि हैन त्यो पनि उल्लेख भयो अब जे छ बैंक अकाउन्ट अल्सो यो डेबिट यो सबै डेबिट त्यसपछि एक लाइन ग्याप गर्नुस् अनि पर्चेज आइटम लायबिलिटीज आइटमहरु के किनेको छ जस्तो मोस्टली क्रेडिटर्स liabilities mostly loan liabilities यसो देखा पर्छ क्रेडिटर्सलाई हामी अकाउन्ट पेएबल पनि भन्ने गर्छौं है देखा पर्छ यस्तो किसिमको आइटम देखा परिसकेपछि यु हेभ टु स्पेसिफाई अब मैले यति मात्र लेख्दै अहिले टु भेन्डर अकाउन्ट भेन्डरै लेख्नुहोस् है भेन्डर भनेको चाहिँ सेलर दैट इज सेलर अनि सेलरलाई चाहिँ क्रेडिट गर्दाखेरि यही अमाउन्टलाई भन्छौं हामी पर्चेज कन्सिडरेसन यही अमाउन्टलाई भन्छु म एग्रीड अमाउन्ट फर पेइङ लिने र दिनेको बीचमा सहमति गरिएको रकम यही हो यो अमाउन्ट स्पेसिफाई गर्नुस् स्पेसिफाई गरिसकेपछि हैन क्याल्कुलेट द डेबिट एन्ड क्रेडिट अमाउन्ट इज इट इक्वल अर नट टु इच अदर डेबिटको यो आइटमहरु र क्रेडिटको यो आइटमहरु एक अर्कामा बराबर छ कि छैन भनेर हेर्नुस् समटाइम्स इट मे रिजल्ट एज इक्वल हुन सक्छ इक्वल भयो भने फिनिश्ड काम सकिहाल्यो नरेसन लेख्नुस् स्पेसिफाई भ्याल्यु समटाइम इक्वल हुँदैन इक्वल भयो भने डेबिट तिर कम हुन सक्छ यो तिर कम भयो भने यु हेभ टु स्पेसिफाई गुडविल अकाउन्ट
गुडविल अकाउन्ट डेबिट यसरी त्यसैले यसलाई मैले लेख्दिएँ इफ CR साइड इज मोर यो रिजल्ट कहिलेकाहीँ डेबिटतिर बढी हुन्छ क्रेडिटतिर कम हुन्छ क्रेडिटमा थप्नु भयो भने यु हेभ टु स्पेसिफाई क्यापिटल रिजर्भ क्यापिटल रिजर्भ थप्ने यो चाहिँ इफ DR साइड इज मोर DRतिर चाहिँ तपाईलाई बढी भइदियो भने एन्ड देन यु हेभ टु टेक एक्सप्लेनेसन being various assets purchased भन्दिने है अब यो चाहिँ तपाईलाई यो पोइन्ट है 1 र यो पोइन्ट 2 यो दुईटा चाहिँ तपाईको अप्सनमा हो मैले इफ क्लज लेखाइदिएको छ त्यहाँ कहिलेकाहीँ ठ्याक्कै इक्वल आउँछ नो गुडविल नो क्यापिटल रिजर्भ देन पेमेन्ट अब पेमेन्ट गर्नुपर्छ पेमेन्ट गर्दाखेरि तपाईले फर्स्ट इन्ट्रीमा जति भेन्डरलाई क्रेडिट गर्नुभएको थियो त्यही अमाउन्टलाई फेरि के गर्ने त डेबिट गर्ने सेम यही अमाउन्टलाई डेबिट गर्ने अब के डेबिट गर्नुहुन्छ डेबिट गर्दाखेरि के पेमेन्ट गर्नुहुन्छ पेमेन्ट त हामीले सेयर इस्यु गर्छौं अब सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गरेको छ भने यु हेभ टु स्पेसिफाई हियर डिस्काउन्ट अन शेयर शेयर उसको नाममा भेन्डरलाई शेयर दिँदाखेरि तपाईले डिस्काउन्टमा शेयर दिनुभएको छ भने डेबिट इफ हैन शेयर इस्युड एट डिस्काउन्ट अनि टु शेयर क्यापिटल क्यापिटल भ्यालु भइहाल्यो ठ्याक्कै अपोजिट यदि शेयर तपाईले प्रिमियममा इस्यु गर्नुभएको छ भनेदेखि डिस्काउन्ट माथिको आउँदैन आइदिन्छ के त प्रिमियम अब यो चाहिँ फेरि इफ क्लज यो पनि इफ शेयर इस्युड एट प्रिमियम त्यसै डिस्काउन्ट र प्रिमियम भनेको चाहिँ क्लज हो आउन पनि सक्छ नआउन पनि सक्छ यु हेभ टु स्पेसिफाई बीइङ डैश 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 शेयर्स issued to vendor at the rate RS dash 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 each for PC purchase concession finished यो सिम्पल किसिमको क्वेशन तपाईको देखा पर्छ पर्चेज कन्सेसन को हिसाब नन क्याश कन्सेसन को हिसाबमा मैले सानो तपाईहरुलाई प्रब्लम देखाइहाल्छु हेर्नुस् X company bought following assets and liabilities from Raj Traders for RS 5 lakh अब फर एक्जाम्पल मा फर्निचर RS 3 lakh stock RS 2 lakh debtors RS 1 lakh and creditors RS 20,000 company paid all agreed amount to Raj Traders by issuing shares at the rate RS 100 each. Simple. Journal entries. Solution. Purchasing value, purchase item, furniture assets, stock assets, debtors also assets and creditors is liabilities.
So purchase item you have to record on debit side. First of all, furniture. Furniture account debit. Purchase value is 3 lakh. Stock also debited. Stock account debit 2 lakh. Debtors also SS item, so debtors account also debited 1 lakh. And last item is creditors, that is liabilities. So break a one line and you specify 2 creditors. That is in liabilities. 2 creditors, 20,000. All these items are purchased from Raj Traders. Raj Traders is a vendor company. So you have to specify Raj Traders. Raj Traders नलेखेर तपाईले vendor company पनि लेख्न पाउनुहुन्छ. And the dealt amount to the Raj Traders in against of paying of an amount in against of purchase that level is 5 lakh. यो सबै अमाउन्टले 5 लाखमा डिल गरेको देखाएको छ. त्यसलाई नै भन्छ हामी पर्चेज कन्सिडरेसन. अब हामीले इक्वलाइज गर्ने 3 2 5 1 6 लाख भयो डेबिट साइडमा. तीनटा कम्पेरिजन गर्दा 6 लाख देखियो. यसमा हेर्दाखेरि 520 मात्रै देखिन्छ. भनेपछि डेबिट इज मोर, क्रेडिट इज लेस. सो यु हेभ टु रेकर्ड हियर 2 क्रेडिट साइडमा कति रुपैयाँ त क्यापिटल रिजर्भ भनेर तपाईले राख्नु पर्यो. नपुगेको रकम कति रुपैयाँ पुगेन त 80,000 रुपैयाँ पुगेन. 6 लाख being various items were purchased. नलेखौँ ल. And now payment. अब पेमेन्ट गर्ने. पेमेन्ट गर्दाखेरि कसलाई पेमेन्ट गर्ने त राज ट्रेडर्सलाई. सो यु हेभ टु स्पेसिफाई राज ट्रेडर्स अकाउन्ट डेबिट. यु क्यान राइट भेन्डर कम्पनी डेबिट अल्सो. 5 लाख दिने पनि आछ. एन्ड हाउ इज इट पेड भन्दाखेरि चाहिँ बाई इस्युइङ सेयर्स. सेयर्स इस्यु गर्ने भन्छ 100 रुपैयाँको दरले. यसमा अरू कुरा स्पेसिफाई गरिदिएको छैन. भनेपछि देयर इज नो डिस्काउन्ट, नो प्रिमियम. मैले लेखिरहेन अहिले, सिम्पल केस देखाएँ. सो 2 सेयर क्यापिटल ओन्ली 5 लाख रुपिज. अब स्पेसिफाई गर्ने बिङ 5 लाख रुपियाँ तिर्नलाई तपाईँले 100 रुपियाँको सेयर इस्यु गर्ने भनेपछि 5 वटा सेयर इस्यु गर्नुपर्छ. बिङ 5,000 सेयर्स issued to Raj @RS100 is for purchase consideration. सेयर्सको संख्या कसरी निकाल्नु भयो भने तपाईले पेमेन्ट गर्नुपर्ने अमाउन्ट 5 लाख रुपीज हो. यो अमाउन्ट हो. एन्ड एभ्री अमाउन्ट अफ रुपीज 5 लाख इज पेड बाई इस्युइङ रुपीज 100 प्राइस अफ सेयर्स. भनेपछि 2 शून्य काट्दाखेरि 5,000 वटा तपाईको सेयरको संख्या देखा पर्छ. त्यसैले जति पैसा पेमेन्ट गर्ने भन्छ त्यतिलाई बेस मान्ने. जस्तो भोलि 4,50,000 तिर्छु भन्ला रे हैन. अनि सेयरको प्राइस चाहिँ उसले 100 मा 10 रुपीज माइनस गरेर डिस्काउन्ट गरेर गर्छ भने तपाईलाई 90 ले डिभाइड हुन्छ. 450,000 डिभाइड बाइ 90 गर्नुपर्छ. अनि सेयरको संख्या. त्यसैले डिस्काउन्ट अमाउन्ट र प्रिमियम अमाउन्ट तपाईले सेयरको संख्याबाट जानुपर्छ. प्राइसबाट अथवा भनौँ सेयरको ओभरअल अमाउन्टबाट वा पेमेन्ट गर्नुपर्ने ओभरअल अमाउन्टबाट गर्न पाइँदैन. त्यसैले पेएबल अमाउन्टलाई चाहिँ सेयरको प्राइसले मल्टिप्लाई डिभाइड गर्ने. पहिला जति पेमेन्ट गरेको हुन्छ, जति एग्रिड गरिएको अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई चाहिँ इस्युड प्राइसले डिभाइड गर्ने. इभन त्यो पारमा छ कि डिस्काउन्टमा छ कि डिस्काउन्टमा छ भने डिस्काउन्टेड प्राइसले डिभाइड गर्ने. प्रिमियम छ भने इन्क्लुडिङ विथ प्रिमियम प्राइसले नै डिभाइड गर्ने. जस्तो 110 गरिदिएको छ भनेदेखि पेमेन्ट गर्नुपर्ने अमाउन्टलाई 110 ले नै डिभाइड गरेर नम्बर अफ सेयर निकाल्ने. नम्बर अफ सेयर्सको बेसिसमा इन्टु 100 गर्यो भने क्यापिटलतिर बस्यो अनि इन्टु एक्स्ट्रा अमाउन्ट गर्यो भने प्रिमियमतिर बस्यो. त्यसरी तपाईँले स्पेसिफाई गर्न जान्नुपर्छ. त्यसैले एक्ज्याक्ट कति पेमेन्ट गर्न खोज्दैछ त्यो पेमेन्ट गर्ने अमाउन्ट चाहिँ कति प्राइस राखेर सेयर इस्यु हुँदैछ भन्ने बेसलाई उल्लेख गर्नुपर्छ. नर्मली यो मिलाउँदाखेरि चाहिँ अलिकति राउन्ड फिगरमा मिलाइएको हुन्छ. किनकि प्राइसले डिभाइड गर्दा कतिपय ठाउँमा चाहिँ तपाईँको सेयरको सङ्ख्या डिसिमलमा आइदिन्छ हैन. सेयरको सङ्ख्या डिसिमलमा आयो भने क्यालकुलेसन गर्न गाह्रो हुन्छ, प्रब्लम हुन्छ. त्यसैले उनीहरूले मिलाएर राखेको हुन्छ हिसाब चाहिँ. मिलाउनु पर्छ भन्ने मेरो मान्यता हो. हामी त्यसरी सजेस्ट गर्छौँ उहाँहरूलाई, क्वेसन सेट गर्ने व्यक्तिहरूलाई, ताकि तपाईँले सेयरको नम्बर अफ सेयर क्यालकुलेसन गरेर निकाल्नु पर्दा अथवा विद्यार्थीले एक्जाममा नम्बर अफ सेयर निकाल्दाखेरि नम्बर अफ सेयर चाहिँ तपाईँको डिसिमलमा नआओस्. किनकि सेयरको सङ्ख्या 1 हुन्छ कि 2 हुन्छ हैन. 1.5 1.25 1.75 यस्तो सवा सेयर, 1.5 वटा सेयर, 1.25 वटा सेयर,
अढाईवटा सेयर यस्तो भन्न मिल्दैन कि एउटा कि दुईटा कि तीनटा कि चारवटा, यसरी नै काउन्टेबल फिगरमा जान्छ, मेजरेबलमा होइन। काउन्टेबल नै हुनुपर्छ डिजिट वाइज। त्यो काउन्टेबल गर्दाखेरि डिभिजेबल फिगर राख्नुपर्छ, त्यो मिलाएर आउनुपर्छ क्वेसन्स भन्ने हाम्रो चाहिँ मान्यता हुन्छ है। र त्यसअनुसार तपाईँले हिसाब गर्नुपर्ने हुन्छ। ल सेयरको बाट आउने प्रब्लमहरू यति नै। एउटा सिम्पल क्वेसन तपाईँलाई आउन सक्छ नम्बर 1। अर्को मिक्सअप एलटमेन्टको एरिया समेत भएको पनि क्वेसन आउन सक्छ नम्बर 2। फर्फिचरको आउन सक्छ नम्बर 3 र नन क्यास कन्सिडरेसनको प्रब्लम आउन सक्छ नम्बर 4। यी चारैमध्ये चारै क्वेसन तपाईँलाई 5, 3, 2 यस्तै मिक्सअप गरेर क्वेसन रेज गर्न सक्छ। यो च्याप्टरलाई तपाईँले प्रिपरेसन गर्नुभयो भने आई थिङ्क 10 नम्बरसम्मको मार्क्स हामी चाहिँ सेक्योर गर्न सक्छौँ भन्ने मेरो चाहिँ होप छ। र तपाईँहरूलाई पनि त्यस्तै गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु है। अब हामीसँग चाहिँ धेरै रिभिजन क्लास पनि छैन र लगभग तपाईँहरूको एक्जाम पनि लगभग आइरहेको छ। यो विक मात्रै तपाईँहरूको लागि एक्जामको आवर छ, अर्को विकदेखि त तपाईँहरूको आफ्नो एक्जामै सुरुवात हुन्छ। किनकि म फेरि अकाउन्टलाई मात्र मेहनत गर, अकाउन्ट मात्रै पास भएपछि सबै थोक पास हुन्छ भन्न खोजेको होइन। तपाईँले 6वटा सब्जेक्टलाई उत्तिकै इम्पोर्टेन्स दिएर होइन आफ्नो ग्रेड सिट चाहिँ सेक्योर गर्नुपर्ने हुन्छ। तर प्रायोरिटी हामी अकाउन्टलाई बढी दिन्छौँ किनकि न्युमेरिकल बेसमा भएको यो टपिक्स हो, स्पेसली म्यानेजमेन्ट ग्रुपका स्टुडेन्टहरूको लागि अरूलाई भन्दा पनि। त्यसैले हाम्रो चाहिँ सेन्ट्रलाइज हाम्रो स्पेसलाइजेसन कोर्स जस्तो भएको कारणले गर्दा, स्पेसलाइजेसन त नभनिहालौँ तर पनि हाम्रो ग्रुप अन्तरको स्पेसलाइजेसन भएको कारणले गर्दा अलि इम्पोर्टेन्स बढी दिनुपर्ने हुन्छ। तर सबैलाई उत्तिकै महत्त्व दिएर फेरि पनि। त्यसैले आउँदा क्लासहरूमा हामी अब तपाईँहरूको इम्पोर्टेन्ट टपिक्सलाई बेस मान्दै हामी अब इस्यु अफ डिभेन्चरको क्वेसन्स र तपाईँलाई चाहिँ अकाउन्टिङ मेटेरियल्स भन्छौँ हामी, लिफो फिफोसँग सम्बन्धित भएको क्वेसन्सहरूको बारेमा तपाईँलाई प्र्याक्टिस गर्नेछौँ, हेर्नेछौँ। यदि तपाईँहरूलाई त्यस्तो किसिमको कुनै प्रब्लम छ र कुनै टपिक्स तपाईँहरू आफैले स्पेसली रिभिजन हुन पाए हुन्थ्यो भन्ने किसिमको तपाईँहरूले चाहिँ चाहना राख्नुहुन्छ भनेदेखि हाम्रो भिडियोको तलपट्टिको उसमा कमेन्ट गरेर होइन यहाँहरूले चाहिँ यो गरिदिन पाए हुन्थ्यो भन्ने कुरालाई पनि कमेन्ट गरेर उल्लेख गर्न सक्नुहुन्छ। हामी त्यो कुरामा फेरि पनि विचार गर्नेछौँ। ल यति भन्दै आजको रिभिजन क्लासबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।